यो चाहिँ साउदी रियादको यो बिच भागमा रहेको छ यो ठाउँ। अति नै सुनसान छ। हेर्दाखेरि यो हाम्रो नेपालको कुनै भूभाग जस्तो देखिन्छ। यो अति नै के अरे हरियाली छ, सुनसान छ, वरिपरि चिरबिरे आवाज छ चराको। अनि यो शीतलता प्रदान गरिरहेको छ यहाँ। आज पनि घाम त्यति लागेको चाहिँ छैन। शीतल आइरहेछ यहाँ। मौसमले पनि त्यति नै साथ दिइरहेको छ। जुन जुलाईको मौसममा अथवा महिनामा यहाँ 50-55 डिग्री सेल्सियस पुग्छ तापक्रम। तर यो आजको दिनमा चाहिँ त्यति साह्रो चाहिँ नि छैन। त्यति साह्रो तापक्रम छैन। र यो अति नै सुन्दर रमणीय ठाउँ रियादको बिच भाग। यहाँ फुलहरू पनि हामीले हेर्न सक्छौँ। यहाँ फुल छ, फुल फुलिरहेको छ। यो फुल छ, यो ढुङ्गा छ। अनि यो अर्को सानो बुट्यान छ, हरियाली बुट्यान। अहिले सुकेको रहेछ। यो पनि अर्को बुट्यान। यो चाहिँ घाँस क्या मजाले पलाइरहेको छ घाँस। हामी बिस्तारै अब रुमतिर जाँदैछौँ। म चाहिँ पैदल। आज अलिकति समय भएको हुनाले छुट्टीको दिन र यो मार्च 12 2018 को दिन ठिक दिउँसोको बिहानको 10:18 गइरहेको छ यहाँको लोकल समय अनुसार। र यतिखेरको समय भनेको नेपालको दिउँसोको 1:03 गइरहेको छ। दिउँसोको 1:03 गइरहेको छ। अलिकति घाम चर्क्यो यहाँ चाहिँ यतिखेर भने। र यहाँतिर धेरैभन्दा धेरै कन्स्ट्रक्सनहरू चलिरहेको छ। यहाँ रोड सबै यताउति। त्यहाँतिर मान्छेले घर बनाउँदैछ। र अलिकति घाम चर्क्यो अहिले चाहिँ भने। मरुभूमिको बालुवा। मरुभूमिको बालुवा। पहिला त यस्तै मरुभूमि त थियो नि यहाँ। त्यति साह्रो विकास त भएको थिएन पहिला। र यही मरुभूमिको बिचमा अहिले यो ठडाइएका सबै घरहरू फेरि रिकन्स्ट्रक्सन चलिरहेको छ। सबै फुटालिरहेको छ। यो चाहिँ पावर, इलेक्ट्रिक पावर। यो चाहिँ बक्स, इलेक्ट्रिक पावर बक्स। इट्स डेन्जरस, डोन्ट टच। अब चैत्र वैशाख लागेपछि त अवश्य पनि फुल फुलिहाल्छ नि। फुल फुलिरहेछ, फुल फुलिरहेको छ। हावा चल्यो, पात हल्लियो।
लुकेको जिउमा लुकेको बल खास यहाँ फिल्म गर्न दिँदैन हैन यो फोटो खिच्न चाहिँ नि यहाँ प्रोहिबिटेड यहाँ के अरे सख्त मनाइ छ भनिन्छ नि हो त्यो किसिमको कानुन छ यहाँ हामीलाई हकपति फोटो खिच्न दिइँदैन लुकीछिपी चाहिँ नि खिच्नुपर्छ लुकीछिपी चाहिँ नि खिच्नुपर्छ यहाँ यति स्वतन्त्रता छैन र यहाँ भित्रै चाहिँ नि हामीले खिच्न सक्छौँ भिडियोहरू बनाउन सक्छौँ